तपाईं अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी। आदरणीय साथीहरू, नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। ग्रेटर नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण साथीहरूमा म विवश बेडा थकी आजको यो बसाइमा पनि तपाईँको माझमा उपस्थित भइसकेको छु। हाम्रो च्यानललाई लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गरेर पनि साथ दिन नभुल्नुहोला। आज हामीले ग्रेटर नेपालको अर्थ, सम्भाव्यता र फाइदाका बारेमा चर्चा गर्दैछौँ। ग्रेटर नेपालको उद्देश्य सुगौली सन्धि हुनुभन्दा अगाडिको विशाल नेपाललाई कायम गर्नु हो। अर्थात् वर्तमान नेपालको मेची जिल्लादेखि पूर्वमा दार्जिलिङ, सिक्किम र महाकालीदेखि पश्चिममा कुमाउँ र गढवाल राज्य नेपाली भूभाग हो भने पूर्वी सिमाना टिस्टा नदीदेखि पश्चिम सतलजसम्मको भूभाग नेपाली भूमि हो। सन् 1816 मार्च 4 का दिन नेपालले बेलायतसँगको असमान सुगौली सन्धि मार्फत 1/3 भूभाग गुमाएर केही तराईको समतल भूभाग सहितको एउटा सानो पहाडी राष्ट्रको रूपमा परिणत भयो। तर उक्त सुगौली सन्धि स्वयं आफ्नै शर्त अनुसार पनि अवैधानिक थियो। सुगौली सन्धिको धारा 9 अनुसार सन् 1815 डिसेम्बर 2 का दिनदेखि 15 दिनभित्र सुगौली सन्धि हस्ताक्षर गरेर बुझाउनु पर्नेछ भन्ने प्रावधान रहे पनि नब्बेौं दिनमा सन् 1816 मार्च 4 का दिन नेपालका तर्फबाट हस्ताक्षर गरेर बुझाइएको थियो। सुगौली सन्धिको धारा 9 अनुसार नै नेपालको तर्फबाट राजाले अनुमोदन गर्नुपर्ने शर्त रहे पनि राजा गिरवन युद्धबाट अनुमोदन भएको थिएन। सुगौली सन्धि स्वयं असमान र बल जफत गरिएको सन्धि थियो, जसलाई अन्तर्राष्ट्रिय स्तरमा अयोग्य मानिन्छ। तर वर्तमान परिस्थितिमा सो सुगौली सन्धि नेपाल र भारतबीच भएको नेपाल भारत सन्धि 1950 को धारा 8 ले खारेज गरेको छ भने बेलायतसँग भएको नेपाल बेलायत सन्धिको धारा 8 ले पनि दार्जिलिङ, सिक्किम, कुमाउँ र गढवाल राज्यमाथिको बेलायतको प्रभुसत्ता खारेज गरेको छ। यसरी सुगौली सन्धि मार्फत गुमेको पूर्वको दार्जिलिङ, सिक्किम र पश्चिमको कुमाउँ र गढवाल राज्य नेपालमा औपचारिक रूपमा गाभिएर पुनः नेपालको सिमाना टिस्टादेखि सतलजसम्म स्थापना हुनु नै ग्रेटर नेपाल हो। ग्रेटर नेपालको सम्भाव्यता। सर्वप्रथम त सुगौली सन्धि भारतसँग होइन, बेलायतको उत्तराधिकार प्राप्त संस्था इस्ट इन्डिया कम्पनीसँग भएको थियो भने वर्तमान समयमा इस्ट इन्डिया कम्पनीको समाप्ति भइसकेको छ। तसर्थ सुगौली सन्धिबाट नेपालले गुमाएको भूभाग भारतले कब्जामा राख्ने अधिकार छैन। भारतीय संविधानको धारा 1 को दफा सी र अन्य धारा अनुसार दार्जिलिङ, सिक्किम, कुमाउँ र गढवाल भारतको होइन, किनकि बेलायतले भारतलाई स्वतन्त्र गर्दा ती नेपालको भूमिहरू भारतलाई दिएको छैन। तसर्थ भारतले ती भूभाग भारतमा गाभ्न सकेको छैन। सन् 1947 मा बेलायत इस्ट इन्डिया कम्पनीद्वारा भारत स्वतन्त्र भयो र अगस्त 14 र 15 तारिकमा पाकिस्तान र भारतको स्थापना भयो। तर दार्जिलिङ कता पर्छ भन्ने कुराको यकिन नभएको बेला दार्जिलिङमा पाकिस्तानले आफ्नो झन्डा गाड्यो। तर भारतले त्यो भूभाग नेपालको राजाको हो भनेर पाकिस्तानको झन्डा झार्यो र पाकिस्तानले पनि त्यो भूमि छाड्यो। तर भारतले त्यो नेपाली भूमिमाथि आफ्नो झन्डा गाड्यो र हालसम्म पनि त्यहाँ भारतीय झन्डा फरफराउँदछ। त्यस्तै भारतसँग नेपालको सन् 1950 मा नयाँ सन्धि भयो। सन् 1950 मा भारतसँग भएको सन्धिले बेलायत इस्ट इन्डिया कम्पनीसँग भएको सबै सन्धिहरू रद्द गर्यो, अर्थात् सुगौली सन्धि पनि रद्द भयो। किनकि सुगौली सन्धि बेलायत अथवा इस्ट इन्डिया कम्पनीसँग भएको थियो। त्यसै समय सन् 1950 को नेपाल ब्रिटेन इस्ट इन्डिया कम्पनी सन्धिबाट पनि सुगौली सन्धि खारेज भइसकेको छ। यसर्थ सुगौली सन्धिबाट गुमेको पश्चिमको कुमाउँ र गढवाल अनि पूर्वमा दार्जिलिङ र सिक्किम स्वतः नेपालको हुन आउँछ। तर पनि ती नेपाली भूभागलाई भारतले आश्रित राज्यको रूपमा राखेको छ। अर्थात् दार्जिलिङ, सिक्किम, कुमाउँ र गढवाल राज्य भारतले उपनिवेश बनाएर राखेको छ। सन् 1960 को दशकमा संयुक्त राष्ट्रसङ्घद्वारा उपनिवेश मुक्त गर्ने कानुन पारित भइसकेको छ, जस अनुसार कुनै पनि देशले अर्को देशको भूभागहरू उपनिवेश बनाएर राख्न नपाउने प्रावधान रहेको छ।
जुन नियमअनुसार भारतले पोर्चुगलबाट गोवा फिर्ता लियो भने चीनले बेलायतबाट हङकङ फिर्ता पायो, मकाउ फिर्ता भयो, तर हाम्रो नेपालको ती भूभाग भने फिर्ता भएको छैन। यदि यी कुराहरूलाई अन्तर्राष्ट्रिय स्तरमा उठाउने हो र अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लड्ने हो भने यी मुद्दा नेपालको पक्षमा हुनेछन्, किनकि कुनै पनि अन्तर्राष्ट्रिय कानुनमा यसरी दोस्रो मुलुकको भूभाग उपनिवेशको रूपमा राख्न पाइँदैन। यदि हाम्रा नेताहरूले त्यो भूमि मागेर विश्व अदालतमा कुरा मात्र उठाउन सकेमा पनि सबै देशले यहाँसम्म कि युएनले पनि सहायता गर्छ र विश्व अदालतको निर्णय नेपालको पक्षमा पर्नेछ। तर हाम्रा नेताहरू नउठ्नु नै हामी नेपालीमाथि घात भएको छ। अब लागौँ यसको उद्देश्यतर्फ। शताब्दीभन्दा पहिले स्वतन्त्र रहेको नेपालमाथि नचाहँदा नचाहँदै जबरजस्ती र अनैतिक तरिकाले ब्रिटिस साम्राज्यबाट सुगौली सन्धि लादिएपछि नेपालले 1/3 भूभाग गुमाउनु परेको तितो इतिहास वर्तमानको परिष्कृत 21औं शताब्दीमा पनि चुपचाप सहेर अनेक वैदेशिक राजनीतिक हस्तक्षेप तथा सीमा अतिक्रमण खेप्दै आउनु परेको कुरा ज्यूका त्यौँ छ। यसले नेपालको सार्वभौम सत्ता र राष्ट्रिय स्वतन्त्रता र राष्ट्रिय अखण्डतामाथि मात्र होइन, अन्तर्राष्ट्रिय नियम, मूल्य र मान्यतालाई समेत लत्याएको यथार्थ सर्वाधित छ। सन् 1960 को दशकमा नै पारित भइसकेको उपनिवेश मुक्त गर्ने सम्बन्धको संयुक्त राष्ट्रसङ्घीय कानुनको पनि खिल्ली उडाउँदै नेपालको दार्जिलिङ, सिक्किम, कुमाउँ र गढवाल लगायतका 1/3 भूभाग भारतले नै राखेको छ। यस समस्यालाई अन्तर्राष्ट्रिय स्तरबाट हेर्ने हो भने पनि सुगौली सन्धि मार्फत भइसकेको अवस्था छ। यसरी नेपालमाथि भइरहेको यो अत्याचारहरूको विरुद्ध र सुगौली सन्धिको समाप्तिपछि नेपालले आफ्नो भूभाग फिर्ता पाउनुपर्छ भन्ने तपाईँ हाम्रो आवाजलाई बुलन्द पार्ने अभियान नै ग्रेटर नेपालको उद्देश्य हो। अब धेरैले लागेको जिज्ञासा र धेरैलाई लागेको खुल्दुली के हो भन्दाखेरि ग्रेटर नेपालको फाइदा के हो, ग्रेटर नेपाल निर्माण भइसकेपछि के फाइदा हुन्छ भन्ने छ। अब यो तर्फ चर्चा गरौँ। ग्रेटर नेपाल स्थापनाले नेपालको सिमाना भुटान, तिब्बत र बङ्गलादेशसम्म पुग्छ, जसले पार वहन भू राजनीतिक व्यापार सम्बन्धमा आमूल परिवर्तन आउँछ भने हरेक कुराको लागि भारतमा भर पर्नुपर्ने बाध्यताबाट मुक्त भई भारतको नेपाली बजारमा एकाधिकारलाई समाप्त पार्नुका साथै नेपालमा आयातित वस्तुहरू सस्तो हुनु, देशको अर्थतन्त्र सबल हुनु, राजनैतिक हस्तक्षेप, आर्थिक नाकाबन्दी जस्ता झन्झटबाट मुक्त भई देश धेरै हदसम्म परनिर्भरता हुनबाट जोगिन्छ। सहज वैदेशिक व्यापार क्षमता हुन्छ भने आयात निर्यातमा पनि देशको सक्षमता बढ्न जान्छ, जसले देशको रोजगारी र उद्योग र उत्पादनमूलक क्रियाकलापमा वृद्धि भई सहज रूपमा देशको आर्थिक स्तर बढ्न जान्छ। त्यसैले ग्रेटर नेपाल आजको आवश्यकता हो।